Hello everyone, welcome to our channel. यसमा चाहिँ हाइड्रोलिक्सको 2068 मार्कको न्युमेरिकल सल्भ गर्दैछौँ हामी। यहाँ क्वेसनले भनेको छ फर द भेलोसिटी डिस्ट्रिब्युसन गिवन इन फिगर बिलो फाइन्ड एनर्जी एन्ड मोमेन्टम करेक्सन फ्याक्टर्स भनेर भनेको छ। यहाँ एउटा फिगर पनि दिएको छ, वाइ एक्सिसमा भेलोसिटी छ भने वाइमा वाइ नट दिएको छ, डेफ दिएको छ भने एक्स एक्सिसमा भेलोसिटी 1.4 मिटर पर सेकेन्ड भनेर दिएको छ र माथि फेरि टपमा एक्समा 0.4 मिटर र वाइमा 0.4 मिटर हाइट दिएको छ। हामीलाई यहाँ मोमेन्टम करेक्सन फ्याक्टर्स भनेको अल्फा र बिटा फाइन्ड गर्नु हो। हामी सोल्युसन स्टार्ट गर्दैछौँ। फर्स्ट अफ अल लेट्स क्यारी आउट द गिभन डाटा। वाइ नट इक्वल्स 2.4 मिटर, भेलोसिटी v इक्वल्स 1.4 मिटर पर सेकेन्ड। अब हामी सुरुमा v बार निकाल्छौँ। v बार इक्वल्स 0 to y नट v 1 by y नट dy हो। यसलाई सल्भ गर्दाखेरि यो भनेको चाहिँ 1 by y नट टाइम्स अफ अंडर v माइनस y कर्व। एरिया अंडर v भनेको चाहिँ एरिया अंडर v भनेको यहाँदेखि यो एरिया भयो, y कर्व भनेको यो एरिया भयो। यसलाई भ्यालु राख्दाखेरि यसमा 1 by y नट भनेको 2.4 टाइम्स अफ 2 into 1.4 यो भयो। त्यसपछि एरिया अंडर v भनेको त 2 हो, किन भन्दाखेरि यहाँदेखि यहाँसम्मको 2.4 दिएको छ, हामी यहाँसम्म मात्र लिन्छौँ। एरिया अंडर v भनेको यही हो, यो 2 भयो माइनस 0.4 to 0.4 यसको एरिया हो 0.4 into 0.4 इज डिभाइडेड बाइ हाफ। यसलाई सल्भ गर्दा 0.55 मिटर पर सेकेन्ड। अब हामी अल्फा निकाल्दैछौँ। अल्फा निकाल्ने रिलेसन to y नट टाइम्स अफ v इज डिभाइडेड बाई v बार क्यूब अफ 1 by y नट dy। यसलाई फर्दर सल्भ गर्दा 0 to y नट v क्यूब dy इज डिभाइडेड बाई v बार क्यूब y नट हो। यसलाई फर्दर लेख्न सकिन्छ एरिया अंडर v इन क्यूब माइनस y भनेको y कर्व आयो इज डिभाइडेड बाई v क्यूब, यसलाई v क्यूब y नट हो। अब यसमा भ्यालु राख्दाखेरि 1/2 टाइम्स अफ 1.4 क्यूब इन्टु 2 माइनस 1/2 इन्टु 0.4 इन्टु 0.4 इज डिभाइडेड बाई फेरि यसको भ्यालु v बारको भ्यालु त हामीले 0.55 निकाल्यौँ। y भनेको 2 लाई सल्भ गर्दा अब यस्तै अब हामी निकाल्छौँ बिटा निकाल्ने क्रममा 0 to y v बाई v बार होल स्क्वायर एन्ड 1 by y नट dy इक्वल्स। यसलाई लेख्न सकिन्छ फेरि 0 to y नट, यो पनि y नट हो, v स्क्वायर dy इज डिभाइडेड बाई v बार स्क्वायर y नट। त्यो भनेको चाहिँ एरिया अंडर v स्क्वायर माइनस y कर्व इज डिभाइडेड बाई v बार स्क्वायर y नट हो। र यसमा भ्यालु राख्दाखेरि 1/2 होल स्क्वायर इन्टु 2 माइनस 1/2 0.4 होल स्क्वायर इन्टु 0.4 इज डिभाइडेड बाई y बार भनेको 0.55 होल स्क्वायर इन्टु 2.4 y नट हो। यसलाई सल्भ गर्दाखेरि आयो 0.65 v बार इक्वल्स
सो यो भिडियोलाई यति नै गर्छौँ। हाम्रो भिडियोहरू वाच गर्न नछुटाउनु होला। हामी नयाँ भिडियो ल्याउन आउँछौँ, त्यति बेलासम्म हाम्रो च्यानल लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला।